फलाम चाहिँ पहिलेदेखि हामीले पनि तथा नेपालीबाट नेपाली भनेको विदेशबाट बस्ने नेपाली प्रदीप त पुरानो जमानाको मान्छे होइन नि त अब नयाँ धार अफ ट्र्याकमा फिल्म बनाउन आएको छ नमस्कार सुनौलो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ र आज हामी सुनौलो संवादमा तपाईँ हामीले चिर परिचित चिनिरहेको नाम देखिरहेको अनुहार अझ नाम र अनुहारबाट भन्दा पनि आवाजबाट हामी झट्टै चिन्छौँ विशेष व्यक्तिसँग नेपाली चलचित्र क्षेत्र नेपाली कलाकारिता क्षेत्र र नेपाली हाँस्य क्षेत्रको लेजेन्डको रूपमा मान्छौँ हामी पछिल्लो समयबाट चाहिँ निकै नै दर्शकको साथ पनि पाउनुभएको छ उहाँले भर्खरै आफ्नो कृति पनि सार्वजनिक गर्नुभयो यस्ता व्यक्तिसँग कुराकानी गर्दैछु र उहाँको अब रिसेन्टली भनेको सिनेमा निर्माणमा पनि हात हाल्दैनछ के हो थप विषयमा कुराकानी गर्छु यतिखेर हामीसँग हुन्छ हाँस्य कलाकार हरिवंश दाजु सर सर स्वागत छ हजुरलाई नमस्ते भाइ सुरुमा सिनेमाको कुराकानी गर्नु पर्यो सिनेमा बनाउँदै हुनुहुन्छ अब हजुर सिनेमा महासञ्चारले सिनेमा नबनाएको धेरै वर्ष भएको थियो होइन पछि ओम साई फिल्म्स लिमिटेडले चाहिँ तत साह्रै बिग्रिज बद्री भनेर फिल्म बनाएको थियौँ त्यो बेलामा राम्रो भएको थियो होइन अनि जे हो राम्रै हो भने अर्को चलचित्र पनि बनायौँ हामीले अनि त्यो बेलामा चाहिँ नेपाली सिनेमा ओह्रालो लाग्न थालेको थियो त्यो अनि त्यसपछि चाहिँ चलचित्रमा खासै ध्यान दिनु पनि सकिएन गर्न पनि भ्याइएन होइन अहिले चाहिँ अब सबै चलचित्रको लहर चलेको छ देशमा अनि हाम्रो पनि नयाँ चलचित्र बनाउन पाए हुन्थ्यो हेर्न पाए हुन्थ्यो भने चाहिँ हामीलाई मन पराउने दर्शकहरूको साइकोलोजीको अनुसार हामीले चाहिँ एउटा चलचित्र बनाउनु पऱ्यो कि भनेर सोचेर अनि अहिले चाहिँ बनाउनु खोजेको यो फलाम तातिरहेको बेलामा हम्मर हान्न खोजेको यस्तो छ फलाम चाहिँ पहिलेदेखि हामीले पनि तता फलाम चाहिँ पहिलेदेखि हामीले पनि तता हो होइन ओह्रालो लागेको सिनेमा भन्नुभयो त्यसपछि होइन पक्कै पनि ओह्रालो लाग्यो ओह्रालो लाग्नुभन्दा अगाडि ओगालो लाग्दाखेरि पनि हामीले काम गरे हो सिनेमामा होइन अनि त्यसपछि पछि अलिकति हामी रङ्गमञ्चमा अलिक बढी बिजी भयौँ अनि अहिले चाहिँ चलचित्रको जताततै अब राम्रो चलचित्रहरूको चर्चा परिचर्चा सबै हिसाबले हलहरू पनि यति राम्रा हलहरू बन्न थाले होइन पहिले पहिले चाहिँ सिनेमा हलको गति हेर्दाखेरि पनि एउटा वर्ग चाहिँ सिनेमा हलमा जान नमान्ने वर्ग तयार भइसकेको थियो अब देशमा चलचित्रको विकास सँगसँगै सिनेमा हल हलहरूको पनि विकास हुन थालेको छ र अलिकति नेपाली चलचित्रको हलहरूमा चलचित्र नेपाली चलचित्रलाई हेला गर्ने मान्छेहरू पनि अब चलचित्र हेर्नुपर्छ है भनेर हलमा जानु थाल्नु भएको छ होइन सरले पछिल्लो समय कुन चाहिँ चलचित्र हेर्नुभयो त मैले हिजो भर्खर अस्ति भर्खर मैले 2 रुपियाँ हेरेर आएको हजुर त्यसमा यो क्यारेक्टर चाहिँ मैले गर्छु भने जस्तो लाग्ने कुनै थियो त्यसमा होइन अरूको रोल अरूको क्यारेक्टर किन आफ्नो क्यारेक्टर आफै बनाउन सकिहाल्नु हेर्दै गर्दाखेरि यो चाहिँ मलाई मजा लाग्यो यो चाहिँ मैले सबै राम्रो छ मलाई त्यसमा अब मैले खेल्न मिल्ने चरित्र भनेको त्यो एउटा यङ जेनेरेसनको सेन्टिमेन्ट बनेको चलचित्र हो अब मेरो उमेरको हिसाबले गर्दाखेरि मैले त्यहाँ ठ्याक्कै खेल्न मिलिहाल्ने रोल पनि देखेको थिएन मैले होइन तर चलचित्र राम्रो बन्नु भएको छ अब यो बन्ने सिनेमामा चाहिँ तपाईँको रोल छ कि छैन अब घुमाएर प्रश्न गर्दा घुमाउनै पर्दैन अब यो यसमा चाहिँ मेरो लिडिङ रोल छ होइन यसमा म मेरो रोल छ अनि मदन दाईको रोल छ त्यसपछि दिपक राजगिरी उहाँको पनि रोल छ दिपाश्री निरौला अनि पल शाह अनि आँचल शर्मा अनि त्यसपछि अरू सा अरू आर्टिस्टहरू पनि हुनुहुन्छ थुप्रै यो रङ्गकर्ममा तपाईँले सँगै लिएर हिँडेको एकजनाले नै अब यो सिनेमा निर्देशन गर्दै हुनुहुन्छ चलचित्र निर्देशक प्रदीप भट्टराई चाहिँ हामीसँग सहकार्य गर्नुभएको महासञ्चारसँग आबद्ध भएर हामीसँगै काम गरेको 14 वर्ष भइसक्यो होइन उहाँसँग प्रशस्त अनुभवहरू पनि छ र अब हामीले पनि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ त्यो कारणले गर्दाखेरि प्रदीप भट्टराई चाहिँ असाध्यै ट्यालेन्ट निर्देशक छन् भनेर उसले बनाएको जात्रा चलचित्रबाट नै प्रमाणित भइसकेको छ होइन हामीलाई चाहिँ रहर लागेको थियो कि प्रदीप भट्टराईलाई हामी नै पहिलो सरलाइटको डाइरेक्टर बनाऊँ भनेर हामीले सोचेको थियौँ तर हाम्रो अरू कारणले गर्दाखेरि हामी त्यो बेलामा हामी अलिक पछि पऱ्यौँ अब जात्रा प्रदीप भाइको चाहिँ पहिलो चलचित्र हो त्यसपछि हामीसँग निर्देशक हामीले निर्देशक बनाउने भनेर पहिलेदेखि नै गरेको प्लान चाहिँ अब सार्थक हुने भएको छ एनिवेज अब यो तपाईँको यो सिनेमामा लिड क्यारेक्टर तपाईँले हुन्छ भन्नुभयो म मात्रै होइन म मेरो पनि एउटा प्रमुख भूमिका छ अनि त्यसपछि दिपक राजा गिरीको अनि मदन दाईको हो त्यसपछि अब हिरो हिरोइन त भए मैले भनिहालेँ होइन उहाँहरूको छ त्यसपछि अरू राम्रो कथा प्रदीप दाई स्वयंको हो अथवा होइन यसमा कथा चाहिँ मेरो कथा हो होइन अनि त्यसमा चाहिँ अब पटकथा चाहिँ
प्रदीप भाइ र दीपक राजगिरी ले गर्नु भएको छ अनि संवादमा चाहिँ फेरि प्रदीप र मैले गरेको छु फेरि भनेपछि यो सिनेमा एउटा सफल रूपमा चाहिँ बन्छ भन्ने कुरामा कुनै डाउट छैन होइन अब चलचित्र भनेको त हेर्नुहोस् जुवा खेलेको जस्तो हो होइन अब जुवा खेल्दाखेरि हारिन्छ पनि सकिन्छ जित्न पनि सकिन्छ होइन अब तर राम्रो सिनेमा बनाउने प्रयास चाहिँ गरिन्छ पक्कै त्यत्रो इन्भेस्ट भइसकेपछि चलचित्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 200-300 मान्छे इन्भल्भ हुनुहुन्छ तर सिनेमा क्षेत्रमा पुरानो मान्छेले बनाएको सिनेमा पुरानै खालको हुन्छ भन्ने आरोप लागिरहेछ नि त यस्तो छ हामी मात्रै पुरानो छैनौँ त्यसमा हामी पनि अब अहिलेको समयअनुसार अपडेट हुने कोसिस गरिरहेछौँ होइन प्रदीप त पुरानो जमानाको मान्छे होइन नि त पुरानो जमानाको मान्छे फिल्म भन्नुभयो अहिले बनेका जुन आजको 10-15 वर्ष अगाडि बनिएका चलचित्रहरूको एउटा धार थियो त्यसमा चाहिँ एउटा भिलेन एउटा हिरो अनि 5 गीत अनि 2 फाइट अनि हास्य कलाकार राखेर चलचित्र बनाउने एउटा धार थियो त्यो धार पुरानो भयो अब नयाँ धार अफ ट्र्याकमा फिल्म बनाउन आएको छन् होइन अफ ट्र्याकमा फिल्म बनाउनलाई हामीले टेलिभिजनबाट सुरु गरिसकेको जस्तो तपाईँले 15 भने टेलिफिल्म हेर्नुभयो भने त्यो अहिले बनाएको अफ ट्र्याकको फिल्मको स्टोरी हो त्यो त्यति बेला हामीले अफ ट्र्याकमा काम गर्नु त्यही बेलामा थालिसकेको थियो हाम्रो जस्तो भिजुअली ठुलो पर्दामा अब मूर्त रूप सुर बेसुर भन्ने चाहिँ टेलिसिरियल तपाईँले हेर्नुभयो भने त्यो अफ बिटको अहिले चल बन्ने चलचित्र जस्तै हो त्यो हामीले त त्यही बेलामा सुरु गरिसकेका थियौँ तर त्यसलाई त्यो बेलामा त्यस्तोलाई सिनेमा भन्ने चलन थिएन होइन त्यसलाई टेलिफिल्म भनिन्थ्यो सानो पर्दा भनिन्थ्यो तर अफ बिट चाहिँ त्यताबाट सम्भव भएको कुरा हो होइन अब अहिले आएर त्यही नै फिल्म बन्न थाल्यो भने चाहिँ हामीलाई चाहिँ तपाईँहरूले पुरानो पुस्ता भनेर नभन्नु होला अब भनेपछि यो यो फिल्ममा आएर हरिवंश सरको पनि अब मुड चेन्ज हुन्छ अब डिफ्रेन्ट तरिकामा फेरि दर्शकले देख्न पाउँछन् भन्ने कुरामा कति ढुक्क हुनुपर्छ यसमा यस्तो छ अब फेरि नयाँ पुस्ताहरू जस्तो प्रदीप भट्टराई नयाँ पुस्ता हुनुहुन्छ दीपक राजगिरी नयाँ पुस्ता हुनुहुन्छ होइन उहाँहरू पनि हामीसँग सहकार्य गर्दै हुनुहुन्छ नि त्यो कारणले गर्दाखेरि नयाँ र पुरानो पुस्ताको चाहिँ फ्युजनमा तयार गर्न खोजिएको हो पक्कै पनि मैले भने फेरि पनि भन्छु राम्रो सिनेमा बनाउने कोसिस गरिन्छ होइन कोसिस चाहिँ हुन्छ अब फिल्म भनेको चाहिँ भाग्यको कुरा पनि हो पहिलो अभिनय गरेको सिनेमा कुन चाहिँ हो मैले पहिले अनुभव अभिनय गरेको सिनेमा भनेको कुमारी सिनेमा हो त्यसमा मेरो एउटा सिन थियो त्यसपछि जीवन रेखा भन्ने सिनेमामा मैले काम गरेँ त्यसमा सिन्दुर भन्ने सिनेमा गरेँ त्यसमा पनि एक सिन थियो जीवन रेखा भन्नेमा 2 काम गरेँ अनि त्यसपछि अनि एकैचोटि के घर केटेरा भयो त्यसमा लामो रोल थियो मेरो वासुदेव भयो त्यसमा लामो रोल थियो पछि मैले बलिदान चलचित्रमा अब त्यसमा लिडिङ रोल खेलेँ मैले त्यसपछि लोभी पापीमा मैले लिडिङ रोल गरेँ होइन यो सिनेमासम्म आउँदै गर्दा हजुरको कति हो सिनेमा भन्नुपर्छ सिनेमाको सङ्ख्या सिनेमा चाहिँ धेरै छैन 5-10 पनि भएको छैन होला होइन तर टेली चलचित्र चाहिँ जोड्यो भनेदेखि 1000 भयो होला 1000 ओके सबै जोड्दाखेरि चाहिँ हजुर हजुर यो बिचमा अब फरक त पाइने नै हुन्छ अनि फरक गर्ने कोसिस गर्ने हो अहिले आएको वेभलाई समात्ने कोसिस गर्ने हो त्यही भएर कतिको डर चाहिँ अब त्यो दर्शक र यो दर्शकमा धेरै फरक छ डर त लागेको छैन फरक छैन अभिनय सँगसँगै लगानी पनि जाँदैछ लगानी त गर्नुपर्छ होइन मलाई डर चाहिँ लागेको छैन किनभनेदेखि अब हामी डर छेउ मान्छे त होइन नि होइन अनि त्यसो डर किन डर मान्नु आफ्नै नेपाली दाजुभाइहरूलाई हामीले चलचित्र बनाएर पस्केर यो सँगसँगै यो सिनेमामा पनि कमेडीको भरपूर पञ्चेज हुन्छ दर्शक ढुक्क भए हुन्छ कि हुँदैन आउने बित्तिकै सिनेमाभित्र अब यस्तो छ यसमा थोपरिएको कमेडी हुँदैन होइन स्टोरीले मागेको कमेडी र सिचुएसन कमेडी भयो भनेदेखि जसले पनि कमेडी गर्न सक्छ नि पहिले कमेडी भनेको ह्युमर आर्टिस्टलाई नै राखेर कमेडी बनाउने चलन थियो तर अहिले हिरोले पनि कमेडी गर्छ भिलेनले पनि कमेडी गर्छ भने त्यसको मतलब चाहिँ सिचुएसन कमेडी हो स्क्रिप्टमा स्क्रिप्टले कमेडी सिचुएसन बनाइदिनुपर्छ यसमा सिचुएसन कमेडीहरू राम्रै छ सिनेमाको नाम चाहिँ शत्रु गते नामको नाममा नाम सुन्दा नै अलिकति कन्फ्युजन छ कसरी जुडियो नाम चाहिँ डिफ्रेन्ट ट्र्याकै अघि भर्खर भन्यो धार र नाम पनि ठ्याक्कै धारै फरकै थियो अब चलचित्रमा अब अलिकति नाम राख्दाखेरि पनि अलिकति मान्छेलाई अनौठो किसिमको नाम भयो भने मान्छेले अलिकति चाँडै समाज छ कि भन्ने एउटा लोभ हुन्छ त्यसलाई पनि होइन अनि 15 भने त हामीले फिल्म पहिले नै बनाइसक्यौँ टेलिफिल्म होइन अब शत्रु गते भन्ने एउटा गते असाध्यै इम्पोर्टेन्ट हुन्छ
त्यो गतिमा के काम गर्नुपर्ने हुन्छ र त्यो त्यो गतिले चाहिँ त्यसलाई साथ दिया हुँदैन होइन अनि त्यही हो कुरा सत्र सत्र गतिको मतलब चाहिँ त्यही हुन्छ अन्तिममा दर्शकलाई भन्न के बाँकी कुरा छ हजुरको सिनेमा सँगसँगै आफ्नो पनि हजुर केही मेरो कुराहरू केही छैन सिनेमा मा अब बन्दैछ होइन अब राम्रो बनाउने कोसिस गर्छौँ दर्शकहरूलाई चढाउँछौँ उहाँहरूलाई म माया दिनुहोस् मलाई माया गरिदिनुहोस् भन्ने पछिमा छैन म राम्रो काम गर्यो भने माया गर्ने हो नराम्रो काम गर्यो भने माया नगर्ने हो होइन त्यसै कारण मलाई माया गरिदिनु होला मेरो सिनेमा हेर्न आइदिनु होला भन्नुसट्टा अब फिल्म राम्रो भएन भने माया गर्नुहोस् नराम्रो भयो भने माया नगरिनु हुन्छ होइन माया गर्नुहोस् र माइन्ड नगर्नुहोस् भन्ने त्यही हो माइन्ड नगर्नुहोस् होइन त्यस्तै त्यस्तै कुरा हो म दर्शकहरूलाई फेरि पनि हात जोडेर भन्छु नमस्कार गर्न जान्छु र मैले हामीले गर्न लागेको कुराको जानकारी गराउनु पाइयो तपाईँको मिडियाबाट होइन सुनौलो नेपाल यसको लागि पनि तपाईँलाई धन्यवाद सुनौलो नेपालबाट अन्तिम प्रश्न सुटुक्क तपाईँको मेरो सल्लाह कतिको बजेटमा यो सिनेमा निर्माण हुँदैछ यो बन्छ लाग्छ होला 1.5 करोड भन्दा बढी नै लाग्छ होला हजुर लगानी रिकभर नेपालबाट मात्र छ कि विदेशबाट पनि सोच्नुहुन्छ नेपालीबाट छ नेपालीबाट नेपाली भनेको विदेशबाट बस्ने नेपाली होइन नेपालमा बस्ने नेपाली जहाँ जोसुकै छरेर परोस् हरेक नेपाली यो सिनेमा हेर्छन् त्यो त अब अहिले त पाउँछ हेर्नुहोस् है अहिले नेपालीहरू विदेशिएको एउटा पीडा छ देशलाई तर केही चिजमा जस्तो कलाकारहरूलाई धेरै फाइदा छ अहिले विदेशमा हाम्रो इभेन्टहरू भइरहेको हुन्छ हामी विदेश गइरह हुन्छौँ उहाँहरू विदेश जानुभएको हुनाले मौका पाइयो यो अब चलचित्र पनि अहिले अस्ट्रेलिया एकदम राम्रो मार्केट अमेरिका मार्केट राम्रो मार्केट गल्फ कन्ट्रिजहरू राम्रो मार्केट होइन त्यसपछि जापानमा चल्छ नेपाली संसारमा बस्नु हुने नेपालीहरूले नेपाली सिनेमालाई माया गर्नुहुन्छ अहिले हेर्नुहुन्छ झन् झन्डै आधी पैसा उताबाट उठ्छ थ्याङ्क यू सो मच सुनौलो नेपालको लागि हजुरको यो चलचित्रको सफलताको पनि शुभकामना धन्यवाद